बाटोमा छौँ अहिले। अगाडि देख्न सक्नुहुन्छ इतिसलात मेट्रो स्टेसन, जुन ग्रिन स्टेसनको एउटा तर्फको इन्ड हो। कहाँ पाउँछ जनाको हुन्छ अहिले त नै 8-10 वर्ष पछाडि आफै भयो ए बनाएको बनाएको भन्दा नि फोहोर ल्याएर फालेको हो के भयो त्यो अन्तको मात्र ल्याएर फाल्नु काठमाडौँको फोहोर ल्याएर फाल्ने ठाउँ छ हो त्यसले फाल्नु न त्यहाँ मान्छेहरू शारजा कति बेला जानु त बुर्ज खलिफा यो हो शारजातिरको रिङ रोड, युनिभर्सिटी अफ शारजा नजिकै रहेको बाटो। शारजा पनि सफा र चिटिक्क रहेको छ। ए सार्जा भन्नेतिर होइन र ऊ बहनै त्यो उसको हो ड्याड, रमेश हो। सबैमा बार्गेनिङ गर्न मिल्छ, सुनमा चाहिँ मिल्दैन है। अचाकली महँगो छ नि, काठमाडौँमा अचाकली महँगो छ क्या। काठमाडौँ तपाईँको जहाँ तपाईँको घर छ नि त्यहाँ 5 आना बनाउने घरले बनाएको 2.5-3 तले घरले यहाँ आरामसित सबै धेरै बाहिरबाट आएका मान्छे त हो ड्याड।
सरकारी अप्रुभल लिनुपर्छ नि त यताउति डिजाइन अप्रुभल के अप्रुभल हेर्दा पैसा खर्च हुन्छ बढीमा 10 किलो पऱ्यो हाम्रो यताबाट घुमेर फेरि यतै भगवान छ त अनि यस्तै हो नि मजाले यस्तै हो हाउसिङ हाउसिङ त छन् छेलबेल अन्त एउटै डिजाइनका बनाउँछन् त्यहाँबाट पैसाले यतैतिर पो हो त रोकिने रोकिने देखाएको छ त यिनीहरू यही त तिनी बन्द दुकान त जाने लगेर अझै टाढा छ यहाँबाट लहर जाने लागि होइन यही देखाएको त्यहाँ लहर देखाएको छ ऊ त्यो यो बस ऊ त्यहाँनिर होला हो
बुवा भित्र भित्रतिर यहाँ त केही छैन उता गएपछि छ यहाँ यिनीहरू पनि हामी यस्तै आउनेवाला रहेछ नि त। मान्छे धेरै जाउने चाहिँ के अब सुरु कति आउँछ भयो यहाँ टन्नै आउँछ यहाँ सुरु भयो होइन यही हो हाम्रो गाडी राख्ने यहीँ देखाएको छ क्या यहाँ अगाडि हो उसको गाडीको अगाडि छ नि माथि पहेँलोमा राख्नुपर्ने होइन पहिलो भन्दा पनि यो गाडी छ नि यो गाडी अँ। सबभन्दा फर्स्ट होला त्यसैको अगाडि भित्र राख्नु बादमा ठुलो हुन्छ अलि माथि राख्नुपर्छ अझ माथि अब चाहिँ जान्छ माथि वरपर चढ्छ कहीँ कतै राख्नु किला सिला नभए हुन्छ अरू त के भन्ने किला सिला भयो भने त फेरि पङ्क्चर भएर लफडा हुन्छ अलिक मुही राखेन जाने हो एउटा पाडा चढाइदिउँ मेरो बानी कोही परो है तेरो त कोहे परो गइन्छ है के हो जाने हो नि त डर पो लाग्नु लाग्यो त पाहाडमा त्यही हो चढाइदिने हँ यस्तै त नराखौँ गाडी त होइन गोल्टे पऱ्यो यार यो यो धेरै त गोल्टे भएन ए भएन यो त धेरै के यस्तो ठाडो गरेर ठाडो बनाएर राख्नु नि बरु डङरङै जरा जस्तो छ। ब्याग गरेर ठाडो गरेर हालै। यस्तो त हुन्न यो त घुम्नुको पल्टियो नि क्या नि पछि उठाउन पर्छ म त पुरै उडिरहेको छु ए गयो गयो अलिअलि ऊ त्यस्तो नबोल्नु नि। कता जाने अब पछाडि जानु पछाडि जाँदाखेरि त झन् यो त पछाडि जानु अगाडिबाट घुमाउनु काट्नु अगाडि टायर काट्नु र यसरी ला यसरी नकाट जसरी लानु सक्नुहुन्छ त्यसरी लानु भयो अब यस्तो ल्याएर राख्दैछु झन् खतरा हामी हो खोइ म झर्छु र हेर्छु होइन पर्दैन पर्दैन अगाडि जानु यसरी ठिक हुन्छ है यसरी गयो भने झन् कोल्टे पर्छ गाडी त्यति पछाडि त्यसो त्यही त भनेको उयो ठाडो गरेर उयो यसैको अगाडि ठिक छ भयो ए बेकार त्यो जान्नेहरू माथि चढाउँछ भन्छ उसले कस्तो मजाले चढाएको छ ठाडो पारेर राख्नु नि होइन यस्तै राख्दैन हुन्छ अहिले कोल्टे परेन न अघि ठाडो थियो होइन यति ठिक्क छ छैन यति ठिक छ त पेट्रोल नझरे हुन्छ पेट्रोल झर्दैन ठाडो गरेर ठाडो झर्छ र ठाडो बनाउँदाखेरि के समस्या पर्छ नि यार ठाडो बनाउने अनि ओ सबैले ठाडो बनाएको नि त यार यसले त्यस्तो बनायो भने हामीले नि त्यस्तो बनाउनुपर्छ भने त हुन्न त ठाडो गरेर राख अन्त राखेपिन त हुन्छ होला नि उता उता नत्र अगाडि ऊ गाडी भएतिर लगाऊँ न होइन अहिले फेरि उहाँ नपाइएला के बेला यहीँ राख्नु के पाइएको ठाउँमा पाइन्छ हो त्यहाँ छ त अनि त्यो खाली आउँछ हो त्यति सिधा हो त्यो नजिकै छ ल अब यही हो ड्याडो उसले लहर गराउने गद्राङ गोद्राङ कति माथि लान्छ उसले त कहाँ यस्तो हो र ओ उहाँ घुमा खानु है उडा खाने त्यही हो त्यही हो कहाँ उडा ए ल ड्याडो अब तपाईँलाई अलिकति अनुभव त भयो के अरे होइन के हुने रहेछ त्यो के हुने जरे पार्लर एकचोटि राखिदिनु त भयो ड्याड अनुभव यस्तो त कहाँ हो र उसको त कस्तो हुन्छ यस्तो अरे त्यो त केही होइन यस्तो बडा गाडी आउँछ र आएको त उसले ब्याक गर्दैछ ऊ त त्यो साइडमा लिएर जानु न बरु। कहाँ यहाँ फस्छ गाडी अन्त नि यहाँ त्यो सधैँ गाडी हिँड्ने ठाउँ त हो यो ए यस्तो डल्लै। पैसा के हो? के पनि हुन्छ है मतलब निकै जाने केही चङ्गी हुन्छ ड्याडो अहिले भित्र गएपछि हुन्छ त्यसै अहिले कहाँ तपाईँलाई फेरि हरेक चिज उत्तिखेर चाहिन्छ त्यस्तो हुन्न नि यहाँ त धुलो हुन्छ त गाडी त यार होइन गाडी धुलो हुने भयो धुलो त कहाँ के गर्नुहुन्छ पनि सबैले यहीँ राखे यहाँ त भोलि धुने नि के काम भोलि बुढाबुढीले एउटा पानी हाल्ने माथि अम्खराले एउटा साबुन लगाउने बुवाले कस्तो अनुभव लगाइराख्यो भने भिडियो बनाउने ऊ त्यहाँ लगाएर राखौँ होइन हुन्छ त्यो साइड मलाई हस्दै हाले एक गाडी आके लिनाले यहाँ त फस्दैन नि फस्छ त यहाँ त फेरि सकिन्न यो गाडी साइड राख्नु क्या यहाँ त कहाँ यो साइडमा नफर्ने ठाउँमा लाग्छ त्यस्तो म फर्काएर राखेको छु नि उसले
कि चाहिँ त होइन यहाँ जहाँ पनि रोकेर जान्छ कि थैट ऊ चाहिँ रोकेर नआएर हामी गडबड गरे होइन पर्नु जान्छ भन्नु त मेरो त्यो फेरि त्यो बसले के गर्न खोजेको त्यो भालुबाङमा गाडी पर्छ नि एउटा ऊ यहाँनिर अगाडि छ होला त्यहाँ धेरै मान्छे झरेर हेर 5-7 जना 13 12 14 15 जना कहाँ पठाए त गर्नु होइन अहिलेको भालुबाङ क्या के अरे के भयो त्यहाँ अगाडि छ होला क्या त्यो झन्डा राखेर दिएर म जाम हेर्न भनेको म जान्थेँ त है यो चाहिँ हेर त नि जान्न परेन जान्न परेन छिरम नै कहाँ यहाँ यस्तो उभिएर बसेर छिर्छ त त्यहाँ पस्दैन गाडी पस्दैन पछाडि जानु पछाडि अगाडि नजानु सरी यसको पछाडि अड्छ त गाडी यार कसरी अनि यो गाडी छ त यसको गाडीमा साइडमा के हुनुहुन्न उसलाई लान मिल्दैन नि त पछि किन नमिल्ने उसको अगाडिको काम भने पछाडिको काम हो र यो बसले डिस्टर्ब गरेको न त त्यहाँ लगेर राखिन्थ्यो बस आउनु लाग्यो बसलाई सोध्नु त बाहिर निस्किन्यो त्यहाँ गाडी निकाल्दा फेरि मान्छे चाँडै आयो नि जान्न त गयो अब कहाँ जाने नि यहाँ हो हो रे यहाँ यता जाने नि यहाँ पसेर सकिनु निक्लिँदा फेरि क्या धुलै धुलो हुने हो उहीँ राख्नु पर्ने रहेछ उहाँ नराखेर जान्ने भएर हामी होइन